आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। बंगालमा भारतीय जनता पार्टीको सरकार नभए पनि केन्द्र सरकारको इच्छामा पहाड तराई र डुवर्सलाई लिएको छुट्टै अटोनोमस व्यवस्था हुन सक्ने कुरो भारतीय जनता पार्टीका विधायक निरज जिम्बाले बताएका छन्। जिम्बाले आज मिरिकमा सञ्चार माध्यमसित कुराकानी गर्दै उपरोक्त मन्तव्य पोखेका हुन्। उनले वर्तमान समयमा सारा देश नै कोरोनाको संक्रमणले ग्रस्त छ, यति बेला राजनीति कुरो गर्ने समय होइन, अहिले नै चाप सृष्टि गर्न पनि नमिल्ने बताउँदै समय अनुकूल भएपछि कोरोनाको कहरले रोकथाम पाएपछि पहाडमा राजनैतिक समस्याको दिशामा काम गर्नेछौँ भनी बताएका छन्। हेर्नुहोस्, अब भाजपाको विधायक दोस्रो पटक पहाडको जनताले फेरि माया गरेर एउटा बहुसङ्ख्यामा मैले जित्न सकेँ। अब अहिले व्यवस्थाको कुरो गरिहाल्न मिल्दैन, अहिले कोभिड सङ्क्रमणको कुरा चाहिँ त्यो राजनीतिक कुरा हो र त्यसमा पहल गर्छै गर्छ भाजपाले, कारण उनीहरूको सङ्कल्प पत्रमा उल्लेखित कुरो हो। त्यसलाई दोहोऱ्याउनुको लागि स्वयं गृहमन्त्री पनि दार्जिलिङमा उपस्थित भएर भन्नुभएको छ कि यो समाधान जो हुन्छ राष्ट्रको इन्ट्रेस्टमा हुन्छ भनेर। र भाजपाले यति पनि भनेको छ कि बङ्गालमा सरकार नबनाउन सके तापनि पहाड र डुवर्सलाई लिएर एउटा राजनीतिक समाधान गर्ने उनीहरू पक्षमा छ। र हामीले अहिले प्रेसर दिन मिल्दैन, किनभने राष्ट्रमा हुनु त राष्ट्रमा मात्रै होइन, विश्वमै एउटा यो कोभिड महामारीको एउटा सङ्कट छाएको छ। अब आफ्नो ज्यान जोगाउनुपट्टि सबै लागिरहेको छौँ, देशमै नै यो प्रकोप छ र यो चिजले गर्दाखेरि अलिकति डिले हुनमा जान्छ, तर पोलिटिकल प्रोसेस सुरु भइसकेको छ र समयमा यसलाई कोभिडको अलिकति यो घटेपछि त्यसमा हाम्रो सांसद, त्यसमा अरू पार्टीको अध्यक्षहरू, हामी स्वयं अब अहिले त हामी 2जना विधायक चुनिएका छौँ, हामी यसलाई जोड दिनेछौँ। र हो, मैले भने कोभिड सङ्क्रमणले गर्दा यो सब चिजहरू अहिले थातीमा भएको कुरो हो, क्याप्टेड अपायन्स अलिक थातीमा राखेको छौँ र अहिले यो डिमान्ड गर्नु पनि मिल्दैन। तर हो, यहाँनिर अब अहिले त बङ्गालको मुख्यमन्त्री स्वयं नै अहिले अब एउटा नोमिनेटेड हेड जस्तो मात्र हो, उनी पनि चुनावमा विजय भएको छैनन्। दार्जिलिङमा यो हुनुपर्ने पहिल्यैदेखि एउटा हामीले माग गर्दै आएको एउटा इन्डिपेन्डेन्ट एडमिनिस्ट्रेटर जो आइएएस हुनुपर्छ, ब्युरोक्राट हुनुपर्छ, त्यो भयो। तर अब समयकाल परिस्थिति अनुसार समयको अनुकूल भए चाँडोभन्दा चाँडो अब एउटा पर्मनेन्ट सल्युसन नभइन्जेल यसलाई अब इन्टरिम व्यवस्थाको रूपमा चुनाव गर्छौँ भने त्यो ठिकै छ। म्यान्डेट हेर्नु पनि होला, अब म्यान्डेटको लागि पनि अगर चुनाव गर्छौँ भनेर हामीले रोक्नु सक्दैनौँ। जोरबङ्गलो सुकेपोखरी खण्डको पुलुङदुङ ग्राम पञ्चायत अन्तर्गत रियाङ बस्तीका मानिसहरूले संयुक्त रूपमा श्रमदान गरेर विद्युत सरबराह व्यवस्थित बनाउन फलामको पोल गाड्ने कार्य गरेका छन्। यस आशयको जानकारी दिँदै स्थानीय युवा सचेतक दिपेन्द्र राईले विगत सन् 1989 सालमा जडान गरिएको पुरानो लाइनबाट नै बिजुली चल्न बाध्य बनेको बताए। सन् 2015मा दीनदयाल उपाध्याय ग्रामीण विद्युतीकरण योजना मार्फत क्षेत्रमा नयाँ लाइन जडान गरिनुका साथै छुट्टै एउटा ट्रान्सफर्मरको व्यवस्था समेत गरिएको थियो। आरएचएस लिस्टमा नाम परेका एकाधिक परिवारलाई उक्त लाइनबाट बिजुली कनेक्सन पनि दिएको थियो। तथापि उक्त ट्रान्सफर्मर खराब भएपछि त्यसबारे कुनै पहल हुन नसकेको बताइएको छ। यसै बेला लगाइएको फलामको पोल मध्ये 4वटा पोल पहिरोले सोरेर लगेको थियो।
गाउँलेहरूले उक्त 4वटा पोल पुनः स्थापित गरेका छन्। पुरानो लाइन कतिपय स्थानमा जङ्गलको बीचमा रहेकोले वर्षाकालमा धेरै असुविधा हुने गरेको साथै दुर्घटनाको समेत सम्भावना रहेको राईको भनाइरहेको छ। उल्लिखित विषयलाई केन्द्र गरेर सम्बन्धित निकायलाई सम्पर्क गरिएको साथै निकायले दीनदयाल उपाध्याय योजनाको लाइनमा नयाँ ट्रान्सफर्मरको व्यवस्था गरिदिने भएको ठहर गर्दै तिनले अब उसो समस्या समाधान हुने विश्वास व्यक्त गरे। ग्रामवासीको पक्षबाट सम्बन्धित निकायप्रति तिनले आभार पनि प्रकट गरेका छन्। जोरबङ्लो सुके खण्ड प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत चाहिँ हामी रेङ बस्तीका सम्पूर्ण विद्युत उपभोक्ता चाहिँ आज हामी सम्पूर्ण ग्रामवासी चाहिँ विशेष गरी आज हामी यहाँ आएका छौँ र 2015 सालमा चाहिँ हाम्रो दीनदयाल उपाध्याय ग्रामीण विद्युतीकरण योजना अन्तर्गत चाहिँ 2015मा चाहिँ हामीले एउटा नयाँ लाइन पाएको थियौँ र छुट्टै यसमा चाहिँ ट्रान्सफर्मरको पनि व्यवस्था थियो है। तर त्यो विद्युतीकरण योजना चाहिँ कन्ट्र्याक्टरहरूले चाहिँ गरेर गयो। तर आज पर्यन्त चाहिँ यो जुन चाहिँ हामीले यो सुविधा छ विद्युतीकरणको सुविधा चाहिँ हामीले उपभोग गर्न पाएको छैनौँ र विशेष गरी हामी समक्ष चाहिँ आज पुरानो लाइन जो 1989 सालमा बनिएको थियो है, विश्वकर्मा पूजाको दिनदेखि चाहिँ हाम्रो रेङ बस्तीमा चाहिँ विद्युत लाइन चाहिँ चालु भएको थियो। त्यो पुरानो लाइन नै हामीले अहिलेसम्म चाहिँ बालेर आएको थियौँ र के छ भने हाम्रो जुन चाहिँ एउटा गुनासो भन्दा पनि एउटा दुखेसो चाहिँ के छ भने जुन चाहिँ त्यो पुरानो लाइन छ, पुरानो लाइन पनि अब बर्खायाम सुरु हुन साथ चाहिँ के हुन्छ भने पुरानो लाइन चाहिँ घरिघरि डिस्टर्ब हुन्छ र हप्तामा हामीले चाहिँ 2-3 पल्ट चाहिँ बनाउनु आउनुपर्छ र के छ भने पुरानो लाइन चाहिँ एउटा अटप्पै जङ्गल बिचबाट आएको छ र त्यो जङ्गलबाट आएको कारण नै रुखपातको हाँगाहरू बढेर र वरिपरिको बुट्टाहरू बढेर त्यो पुरानो लाइन एकदमै डिस्टर्ब छ र हाम्रो सम्पूर्ण ग्रामवासीको प्रयासमा चाहिँ हामीले यो जुन चाहिँ नयाँ लाइन छ, नयाँ लाइनमा पनि हामीले यहाँनिर कतिवटा एसटी लाइनमा चाहिँ पोस्टहरू ढलेको थियो र तारहरू पनि चुँडेर गएको थियो। तर आज सम्पूर्ण ग्रामवासीको सत् प्रयासमा चाहिँ हामीले बिजुलीको पोस्टहरू पनि कतिवटा जग्गामा चाहिँ हामीले स्वयं हामीले सम्पूर्ण ग्रामवासीको सहयोगमा चाहिँ श्रमदानद्वारा चाहिँ हामीले खाडलहरू खनेर है फेरि त्यसलाई पुनः स्थापित चाहिँ हामीले गरेका थियौँ र पोस्टहरू हामीले सुचारू रूपमा गाडेको चाहिँ छौँ। पश्चिम सिक्किमको विभिन्न स्थानमा वन्य चराचुरुङ्गी केही महिना अघिदेखि एकाएक मरेको अवस्थामा फेला परेको यताउता चर्चा भइरहेको बेला फेरि सोरेङ महकुमाको थर्पुमा विभिन्न प्रजातिका चराहरू मरेका अवस्थामा स्थानीय गाउँलेहरूले भेटेका छन्। अर्कोतिर दक्षिण सिक्किमको चर्चित वन्य चराचुरुङ्गीको संरक्षण क्षेत्रमा पनि चराहरू मरेको अवस्थामा भेटिएको होहल्ला चलिरहेको छ। सिक्किमको चारै जिल्लामा कुखुराहरू भटाभट मरेर स्वाहा भएको केही महिनापछि बजारमा परेवा मर्न थालेको पनि घटना लगातार प्रकाशमा आइरहेको छ। यस्तोमा वन्य चराचुरुङ्गी फेरि मर्न थालेको घटनाले सचेत नागरिकहरू चिन्तित छन्। यी घटनाहरू के कारण हुँदैछ भन्ने कुरा सम्बन्धित निकायले छानबिन गरेर पत्तो लगाउनु पर्ने आवाज उठेको छ। यी घटनाहरू प्राकृतिक असन्तुलनको कारणले हुँदैछ कि त कुनै हैजाको कारणले हुँदैछ भन्ने माग सम्बन्धित विभागलाई सचेत नागरिकहरूले राखेका छन्। स्मरण रहोस्, आजकल धेरै वर्ष अघि पाइने वन्य चराचुरुङ्गीहरू बिस्तारै विलुप्त हुँदै गइरहेको छ। यो अत्यन्तै चिन्ताको विषय हो। सुमन गुरुङको सहयोगमा चन्द्रलोक जनजागृति परिवारका स्वयंसेवकहरूद्वारा चन्द्रलोक इलाका सेनिटाइज गरिएको छ। कालेबुङ नगरपालिकाद्वारा विभिन्न स्थानमा लगातार रूपमा सेनिटाइज गरिँदै आइरहेको छ। यसै कार्यलाई सहयोग गर्न विभिन्न सङ्घ संस्थाका स्वयंसेवकहरू अघि आएर कोरोनाको रोकथामको उपायहरू गरिरहेको छ। यसैलाई लिएर गाउँ समाजमा संक्रमण रोक्न स्वयंसेवकहरूले उक्त कार्य गरेका हुन्। यसरी नै कसैलाई स्वयंसेवकको निम्ति सहयोग चाहिए सम्पर्क गर्न सकिने सागर छेत्रीले बताएका छन्। आज हामीले हाम्रो गाउँलाई सेनिटाइज गरेको छौँ जति सक्यौँ र हामीले स्पेसली हाम्रो रोडको दोकानहरूलाई चाहिँ प्रायोरिटी दियौँ। प्रायोरिटी बेसिसमा हामीले सेनिटाइज गरेको छौँ र दोकानहरू भन्दा चाहिँ हामीले यहाँ चन्द्रलोक बनाम हौसडाँडा पनि हामीले सेनिटाइज गरिदिएको छौँ र कतिपय गाउँहरू गऱ्यौँ किनभने हामीमा केमिकलको कमीले गर्दाखेरि हामीले सबै जग्गा गर्न सकेनौँ र कुनै दिन हामीलाई कसैले भोलिन्टियरली हेल्प गर्नुहुन्छ भने हामी गरिदिनेछौँ। र
म यति नै भन्नु चाहन्छु कि यो कोरोनाको महामारीबाट हामी डराउनु हुँदैन र यसलाई चाहिँ हामी फाइट ब्याक गर्नु सक्नुपर्छ। र म चाहिँ यति नै भन्न चाहन्छु कि हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको फ्रन्टल अर्गनाइजेसनले सबै जग्गा भ्याउनु सक्नु हुँदैन र त्यसैले गर्दा यो चाहिँ हामीले उहाँहरूलाई सानो हेल्प मात्रै गरेको र यो हेल्पमा चाहिँ हाम्रो साथी मन्दिप भुजेलको पनि हात छ र हाम्रो भोलिन्टियरमा सिद्धार्थ मङ्गर र साहिल बस्नेत र स्पेसली म थ्याङ्क्स दिन चाहन्छु श्री सुमन गुरुङज्यू। उहाँले हामीलाई केमिकल पिपी किट र हामीलाई मेसिन प्रोभाइड गरिदिनु भएकोमा, जसको बदौलतले आज हामीले हाम्रो कतिपय अलमोस्ट हामीले 50 to 60 घर प्लस 20 to 25 दोकानहरू चाहिँ हामीले सेनिटाइज गऱ्यौँ र हाम्रो रोड एरिया स्पेसली हामीले फोकस गरेर जहाँ चाहिँ मान्छेहरूको बेसी आवाजाही हुन्छ त्यो जग्गालाई चाहिँ हामीले फोकस गऱ्यौँ। सेवानिवृत्त सचिव पश्चिम जिल्लाको गेलिङ निवासी गोविन्द शर्माद्वारा कोभिड औषधीय उपकरण साथै खाद्यान्न सामग्री प्रदान गरेका छन्। सिक्किम सरकारद्वारा जारी दिशानिर्देशनलाई पालन गर्दै क्लब महेन्द्र प्राइभेट लिमिटेड साथै स्किपी स्टोन्स प्राइभेट लिमिटेडको सहयोगमा सेवानिवृत्त सचिव गोविन्द शर्माले खण्ड विकास अधिकारी कैलाश गुरुङ, पार्टी समष्टि अध्यक्ष खगेन्द्र राई, महासचिव महेश छेत्री, पञ्चायत सभापति केबी राई, अन्य पञ्चायत सदस्यहरूको उपस्थितिमा जुम सालघारी क्षेत्रको ग्रामीण कोभिड प्रबन्धन समितिलाई आज विभिन्न कोभिड औषधीय उपकरण साथै खाद्यान्न सामग्रीहरू चामल, खाने तेल, दाल, स्प्रे मसिन, सेनिटाइजर, फेस मास्क आदि हस्तान्तरण गरेका छन्। उक्त सामग्री उपस्थित टोलीले गेलिङ, बैगुनी अनि जुम जिपियुका निम्नवर्गीय आम नागरिक साथै संक्रमण पीडित परिवारलाई वितरण गरिएको जानकारी प्राप्त भएको छ। यस्तो विकट स्थितिमा गरिब परिवारको निम्ति सेवाको भावना राखेर सहयोग पुर्याएकोमा बिडिओ कैलाश गुरुङ लगायत ग्रामीण कोभिड प्रबन्धन समितिका सदस्यले गोविन्द शर्मा साथै क्लब महेन्द्र प्रति धन्यवाद सहित कृतज्ञता प्रकट गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप
इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। आफ्नो सामाजिक सेवा अभियानलाई तीव्रता दिँदै एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभले कोरोना संक्रमणलाई ध्यानमा राख्दै जनताको निम्ति आफ्नो सेवालाई निरन्तरता दिइरहेको छ। यसै क्रममा पोखरेबुङका एकजना बिरामीलाई अक्सिजन कन्सन्ट्रेटर मसिनको आवश्यकता रहेको कारण उक्त क्षेत्रका स्थानीय बासिन्दा नवीन चन्द्र कन्सन्ट्रेटर मसिन ल्याउन आएका थिए। उक्त मसिन उनलाई हस्तान्तरण गरियो। यसै गरी सद्भावना गाउँ सुधार समितिका सदस्यहरूले अझ एडवर्ड अनि तिनका सदस्यहरूलाई भेटघाट गरेका छन्। भेटघाट गर्नुको मुख्य कारण कोरोना संक्रमण सम्बन्धी विभिन्न सरसामानहरू एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभलाई प्रदान गर्नु रहेको थियो। हामी चाहिँ है बिजनबारी ब्लकबाट आएको हो अनि हाम्रो घर एक्चुअली चाहिँ बरबटे हो र हामी चाहिँ हाम्रो सेफ होम यता बतासिया टिभी हस्पिटल सेफ होममा चाहिँ हाम्रो 7 दिनको लागि है कोभिड ड्युटी परेको थियो र त्यस पश्चात चाहिँ हामी क्वारेन्टाइन बस्नुको लागि चाहिँ यहाँनिर अझै एडवर्ड सरसँग सम्पर्क गर्दा चाहिँ है उहाँले यो होटेल है चुडामणि भएको होटेल प्रोभाइड गरिदिनु भयो र हामी है हेल्थ स्टाफकोबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो जनाउन चाहिरहेको छौँ कि हामीले एडवर्ड फाउन्डेसनबाट धेरै धेरै कतिपय सामानहरू पाएको छौँ। अहिलेको जुन चाहिँ कोभिडको महामारी छ त्यसमा उहाँले एकदम यो गाउँमा यो सेनिटाइज होस्, गाउँको बिमारी नफैलियोस् अनि यो बिमारीले मान्छेहरू धेरै धेरै बिमारदेखि जोगियोस् भन्ने हेतु जुन चाहिँ उहाँले हामीलाई यो सामानहरू दिनुभएको छ। जस्तो यो सेनिटाइजर छ, यो हाम्रोमा यो मेसिन छ, स्प्रे मेसिन छ, मास्क छ, अक्सिमिटर छ, थर्मोमिटर छ, एउटा पिपी किटहरू छ। यो सबै सामानहरू आज हामी जति पनि हाम्रो समष्टि शाखा प्रशाखा छ त्यो
बाँड्न गइरहेको छौँ र भाइहरू जति पनि खटेर यो चिजहरू राहत सामग्री हाम्रो लानुहुन्छ उहाँलाई नम्र निवेदन गर्दछु कि यो समाज एकदमै सामाजिक कार्य भएकोले गर्दाखेरि एकाअर्कामा नछुटाइकन राम्रो प्रकारले यो चिजहरू मास्कहरू सबै नै बाँडिदिने अनि मान्छेहरूलाई पनि जति छ जनतालाई पनि यो अहिलेको कोभिड महामारी के हो भन्ने सम्झाउँदै उहाँलाई यो कार्य गर्ने म अनुरोध गर्दछु र हाम्रो आर्य ब्लुमफिल्ड रक रिसर्चको समष्टिबाट एडवर्ड फाउन्डेसन अनि हाम्रो ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डलाई मुरी धन्यवाद दिन्दछु। बुद्ध लाइट इन्टरनेसनल एसोसिएसनद्वारा आजदेखि विभिन्न सेफ होममा अक्सिजन कन्सन्ट्रेटर, मास्क, पिपी किट्स आदि वितरण कार्य सुरु गरेको छ। विशेष कोभिड-19 को संक्रमण निर्मूल पार्न सेवाको भावनामा स्वागत योग्य यस कार्यमा संलग्न मानिसहरूको सुविधाको निम्ति उक्त अभियान सञ्चालन गरिएको जानकारी गराउँदै संगठनका दार्जिलिङ सेक्टर सचिव निमा ग्याम्सो शेर्पाले यसरी थप जानकारी दिएका छन्। आज आएर हामीले यहाँ हाम्रो भान्तेजी पनि धेरै दिनदेखि बिसन्चो हुनुहुन्थ्यो र उहाँको एउटा प्रयासमा फर्स्ट कोभिडको टाइममा तपाईँहरू सबैलाई थाहा छ हामीले रिलिफको धेरै कामहरू गरेका थियौँ र यसपालि चाहिँ भान्तेजीको प्रयासमा यहाँ जहाँ सेफ होमहरू गरिरहेको छ जस्तै एनपी कलेजमा है फादरहरूले माथि एचएमआई मिरिकतिर पनि सुरु हुँदै रहेछ र यो सबै कुराहरूलाई नजरमा राखेर हामीले जोगाजोग हामी भोलिन्टियरहरूले जोगाजोग गरेर र भान्तेजीको प्रयासमा यहाँ कतिपय सामानहरू आज मात्र बिहान रिसिभ गरेको। यसमा हाम्रो अक्सिजन कन्सन्ट्रेटर छ, मास्क छ, पिपी किट यस्तो सामानहरू छ र अझै चाहेको खण्डमा यहाँ भान्तेजीले प्रयास गरिरहनु भएको छ है। भान्तेजीले यही भन्नुहुन्छ जब अब हाम्रो समाजमा होइन हामी जुन समाजमा बाँच्छौँ जन्मिन्छौँ त्यो समाजमा कुनै किसिमको नराम्रो घटना आइपर्दा अघि आएर काम गर्नुपर्छ भन्ने उहाँको सन्देश छ र उहाँ बिरामी हुँदो भएर पनि आज यसरी उहाँको प्रयासमा यो सामानहरू आज आइपुग्यो र हामी जुन ठाउँबाट हामीलाई सम्पर्क भएको छ हामी त्यो ठाउँमा यो सामानहरू डिस्ट्रिब्युट गर्नेछौँ आजबाट नै। र म यहाँबाट एउटा विशेष सन्देश के दिन चाहन्छु भन्दाखेरि अहिले हामी जग्गा जग्गा गएर मान्छेहरूसित बातहरू गर्दाखेरि थुप्रै समस्याहरू मान्छेकोमा छ अहिले र यसरी नै यसै सिलसिलामा हिजो भानुभवनबाट कतिपय ड्राइभरहरूले त्यहाँ भ्याक्सिन इन्जेक्सन लगाउने ड्राइभरहरूले हामीलाई एउटा फोन गरेर के जनाउनु भएको थियो भन्दाखेरि उहाँहरूलाई इन्जेक्सन लगाउन आउँदाखेरि बिहान 7 बजीदेखि लाइन बस्नु पर्दछ अनि बेलुकी 7-7:30सम्म लाइन बसेर बस्नु पर्दो रहेछ र त्यो 7:30 त्यत्रो लामो लाइन बसेर पनि कतिपय मान्छेहरूले भ्याक्सिनै पाउँदैन फेरि भोलि आउनु पऱ्यो है। र यस्तो बेलामा उहाँहरूलाई खानाको धेरै असुविस्ता भइरहेछ, दोकानपाट सम्बन्ध छ, खानाहरू पाइरहेको छ उनीहरूले र एक टाइम खानाको बन्दोबस्त गरिदिनुहोस् न भन्ने एउटा बनाएर हामी चाहिँ त्यहाँबाट बातचित पनि भयो र भोलि दिन आज हाम्रो कतिपय भोलिन्टियरहरूले यो माथि काम गरिरहेको छ र मारवाडी साइड समितिले हामीलाई किचन र पानीको व्यवस्था गरिदिनु भएको छ र भोलिदेखि नै हामी यो काममा पनि लाग्दछौँ। जहिले पनि हेर्दा जुनै पनि न्युज हेर्दा मानिसहरू त्यो अक्सिजन कम्ती भएर तडपिरहेको देख्दा अब हामीलाई एकदमै विश्वास आउँछ के गर्नु कसो गर्नु के गर्दा हुन्छ भन्ने हुन्छ। तर साथसाथमा अब अहिले जुन प्रकारको पेन्डेमिक छ त्यसमा अब आफैले आफूलाई जोगाउनु पर्नेछ। हामीले कसैलाई सहायता गर्नुपर्ने भने पहिला आफै नै जोगिनु पर्ने हुन्छ र योपालि चाहिँ अब म चाहिँ आफै नै फेरि खुल्ला प्रकारले आउन सकेको छैन किनकि म पनि अलिकति बिसन्चो भएर सेल्फ आइसोलेसनमा थिएँ र यो सेल्फ आइसोलेसन जानु अगाडि हाम्रो अलिक प्रयास थियो यहाँ जति पनि हस्पिटल छ विशेष गरेर एकदम इमर्जेन्सीमा जसलाई चाहिँ अक्सिजनको खाँचो परेर पाएको छैन उहाँको निम्ति चाहिँ हामीले मलेसियाबाट अक्सिजन कन्सन्ट्रेटर मगायौँ, पिपी किट्स मगायौँ, मास्क मगायौँ। अब जतिसक्दो हामी प्रयास गर्नेछौँ र यो पछि पनि सकेर पनि अब कन्टिन्यू हाम्रो प्रयास रहेछ बिएलएको तर्फबाट र यसमा क्रेडिट हाम्रो समस्त बिएलए मेम्बरहरूलाई जान्छ र उहाँलाई पनि अघि हाम्रो बिएलएको सेक्रेटरी भाइले भनेको जस्तै अघि आएर फाइनेन्सियली अलिकति भए पनि कन्ट्रिब्युसन गरोस् जसले गर्दा अब हामीले जति पनि यहाँले अप्ठ्यारो परिसकेको मानिसलाई हामीले सहायता गर्न सकौँ र हामी जबसम्म हामी जिउँदछौँ हामीले नै अब राम्रो काम गर्नुपर्छ। अब सबैजना नै पेन्डेमिक छ भनेर लुकेर बसेर हुँदैन, अगाडि आएर कसले काम गर्ने त, कोही न कोही त अगाडि बढ्नु पऱ्यो। त्यो अन टप अफ द्याट म आफै एउटा
सोसियल वर्कमा भएको हुनाले म भएको हुनाले हाम्रो लागि विशेष सोसियल वर्कमै जान्छ। त्यसमाथि पनि अब डक्टरको सल्लाह अनुसार मैले फेरि ज्यादै क्यारेज गर्नु भएन, फेरि ज्यादा ओपन पनि आउनु भएन। र आज म फेरि आइसोलेसनबाट एकछिनको निम्ति निस्केर यो हाम्रो जति पनि यो पिपिई छ, अक्सिजन कन्सन्ट्रेटर छ, यसलाई मैले रिसिभ गरेर आज हामी जुन जग्गामा छ त्यहाँ गर्ने सुविधा र जहाँ इमर्जेन्सी छ हामी त्यहाँ कन्ट्याक्ट गरेर उहाँलाई हामी सहायता गर्नेछौँ। र अहिले हाम्रो भाइले जति पनि यो सोसियल वर्क गर्दैछ, जस्तै एउटा किचन चलाएछ, फुड डिस्ट्रिब्युट भइरहेछ, सेल्फ कुकिङ प्याकेजिङ गरेर उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद र धन्यवाद छ। र तपाईँहरूलाई पनि यसरी अगाडि आएर यसरी मिडियाको तर्फबाट यसरी प्रचार गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। युनाइटेड हिमालयन अर्गनाइजेसनद्वारा आज सोनादामुनि भाङबारीमा सेनिटाइज साथै कोरोना विषय लिएर जनचेतना मोल कार्यक्रमको आयोजना गरेको थियो। यस कार्यक्रममा विशेष युनाइटेड हिमालयन अर्गनाइजेसन अध्यक्ष जोनाथन खवास, शरण खवास, सन्तोष अनि समाजका अन्य व्यक्तिहरू उपस्थित रहेका थिए। आफूहरू दिव्यज्योति समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै उनीहरूको साथको लागि बजार मात्र नभएर गाउँ बस्तीमा पनि ध्यान दिनुपर्ने र सबै सामाजिक सङ्घ संस्थालाई पनि युनाइटेड हिमालयन अर्गनाइजेसनका अध्यक्ष जोनाथन खवासले निवेदन गरेका छन्। आज हामी फेरि पनि युनाइटेड हिमालयन अर्गनाइजेसनका हामी जति पनि हामी मेम्बर्सहरू आज तल भाङबारी बस्ती सोनादादेखि लगभग तपाईँको 2.5 किलोमिटर हामी त्यहाँ गएका थियौँ। अनि त्यहाँ जति पनि हामीले सेनिटाइज गर्ने कार्यक्रम हामीले गऱ्यौँ। अनि सोनादा यो जति पनि कोरोना महामारीको जुन चाहिँ जनचेतना दिने हामी अभियान पनि हामीले सुरु गऱ्यौँ। अनि त्यहाँका मान्छेहरूलाई बुझाउने, त्रासहरू नहुने होइन, आफ्नो आत्मबल कसरी चाहिँ हामीले जोगाउनु पर्ने त्यसमा हामीले त्यहाँ गऱ्यौँ। अनि त्यहाँका जति पनि हाम्रा त्यहाँका समाज रहेछ दिव्यज्योति समाज, त्यहाँ उहाँका जति पनि हामीलाई हेल्प गर्नुभयो, जस्तै जितेन राई, अर्पण तामाङ, अशोक प्रधान अनि राजेश प्रधान, उहाँहरूले हामीलाई हेल्प गर्नुभयो। अनि म स्वयं अनि शरण खवास अनि साथै हाम्रो सन्तोष काका हामीसँग हुनुहुन्थ्यो। अनि हामी एकदमै त्यहाँ हामीले मान्छेलाई बुझाउन कोसिस गऱ्यौँ। अनि म सबै कतिजना सङ्घ संस्था जो अहिले खटिरहेको छ, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ जति पनि अहिले यो छोडेको जग्गाहरू छ, कतिवटा बजारमा भन्दाखेरि विशेष यो छोडेको बस्तीहरूलाई पनि तपाईँहरूले कृपया याद गरिदिनुहोस् र कतिजना मान्छेले बुझेको छैन, कतिजना मान्छे त्रासमा फैलिरहेको छ, उहाँहरूलाई पनि हाम्रो खाँचो छ। अनि त्यही कारण गर्दा चाहिँ आज हामी त्यहाँ गयौँ अनि त्यहाँको मान्छेलाई बुझाउन हामीले कोसिस गऱ्यौँ। अनि म यही तपाईँहरूलाई निवेदन गर्दछु कि तपाईँहरू दया गरेर प्लिज यस्तो जग्गाहरूलाई पनि हेरिनुहोस् जहाँ चाहिँ अहिलेसम्म मान्छे पनि गएको छैन। अनि म भन्दै यतिमा भन्दै म तपाईँलाई फेरि पनि यही गर्छु कि लकडाउनको तपाईँले पालन गरिदिँदै हाम्रो यो जुन चाहिँ यो कार्यक्रम छ यो अगाडि चलिबस्ने भन्दै तपाईँलाई। मिरिकले पूर्ण लकडाउनको पूर्ण रूपमा पालन गरिरहेको छ। कोरोनाको दोस्रो लहरमा पोजिटिभहरूको संख्या बढेपछि सरकारले घोषणा गरेको आंशिक लकडाउनको असर मिरिकमा पूर्ण रूपले परिरहेको छ। मानिसहरूको चहल पहल न्यून देखिएको छ भने औषधि पसल र ब्याङ्कतिर पनि मानिसहरू कम देखिन्छन्। प्रकोप बढेपछि मानिसहरूले पूर्ण सतर्कता अपनाइरहेका छन्। यस विषयमा स्थानीय भरत प्रधानले अधिक जानकारी गराएका छन्। अहिले तपाईँको जुन चाहिँ सरकारले जुन चाहिँ राज्यव्यापी जुन चाहिँ लकडाउन छ, यो लकडाउनलाई एकदम नियमित रूपले नै पालन भइरहेको छ र बिहान 7 बजीदेखि 10 बजीसम्म जुन चाहिँ इनिसियल उयोहरूलाई सब्जेक्टहरूलाई जुन चाहिँ छुट दिएको छ त्यो यथावत रूपमा चलिरहेको छ। र हाम्रो मेडिकल लाइन, म यहाँ हस्पिटल लाइनमा चाहिँ मेरो दोकान छ र म पनि तपाईँको दिनैभरि नभए पनि 12 दिन चाहिँ म मतलब ग्राहकहरूलाई टाइम दिनको लागि यहाँनिर बसिरहेको छु। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।